अब तिमी बाटोमा नभेटिनु। अब तिमी बाटोमा नभेटिनु। तिमी बिना यी पाइला बल्ल तल्ल उठ्न मानेका छन्। तिमी बिना यी पाइला बल्ल तल्ल उठ्न मानेका छन्। तिम्रा पाउजु बज्नाले यिनीहरू फेरि लडखडाउनेछन्। तिम्रा पैतालाका डोब फेरि देखिए यिनीहरू फेरि त्यही डोबमा खस्नेछन्। मलाई भिड चढ्नु छ फेरि तिमी बिना। मलाई फेरि भिड चढ्नु छ तिमी बिना। भिरको टुप्पामा पुगेर फेरि तिमी नै देखिएमा यी फेरि चिप्लिएर मलाई गुल्टाउनेछन्। अब तिमी बाटोमा नभेटिनु। प्रचण्ड घामको प्रकाशलाई तिमीले छेकिदिन्थ्यौ। प्रचण्ड घामको प्रकाशलाई तिमीले छेकिदिन्थ्यौ। त्यो शीतल छाया हटेपछि जसरी पोल्यो, त्यो शीतल छाया हटेपछि जसरी पोल्यो, बल्ल तल्ल मेरा आँखा सुकेका छन्। त्यो शीतल छाया हटेपछि जसरी पोल्यो, बल्ल तल्ल मेरा आँखा सुकेका छन्। अब निधारमा हत्केला राखेर फेरि केही परसम्म हेरेर म त्यहाँको बरको बोट भएको चौतारीसम्म पुग्दैछु। एक निमेषको तिम्रो झलकले यी फेरि रसाउनेछन्। एउटा हत्केलाले आँखा पुस्दै, अर्कोले मुटुमा धाप लगाउँदै म फेरि कुन हत्केला निधारमा राखेर त्यो घाम सोकौँ। अब तिमी बाटोमा नभेटिनु। मलाई कतै घुटन हुँदा तिमी मेरो सट्टा सास फेरिदिन्थ्यौ। मलाई कतै घुटन हुँदा तिमी मेरो सट्टा सास फेरिदिन्थ्यौ। मैले तिमी गएपछिको तिम्रो हिचकीलाई बल्ल तल्ल खुकीले जित्दै फेरि हावा फेर्ने आँट गरेँ। अब बाटोमा कुनै पनि धुलोले मलाई खोकी ल्याउँदैन। अबको बाटोमा कुनै पनि धुलोले मलाई खोकी ल्याउँदैन। तर तिम्रा सारीका सबकाले उडाएको धुलोले, तिम्रो सारीको सबकोले उडाएको धुलोले मलाई फेरि खोकी लाग्नेछ। फेरि हिचकी आउनेछ। फेरि घुटन हुनेछ। अब उडेका धुलोलाई भगाउन मैले कुन खोकी खोक्नु। अब तिमी बाटोमा नभेटिनु। मेरा धुवाँले बनेको आकृति थियौ तिमी। मेरा धुवाँले बनेको आकृति थियौ तिमी। खिल्ली सकिन नपाउँदै बिलायौ। अर्को खिल्ली तानेर फुक्दा त अर्कै आकृति बन्यो। मेरो धुवाँले बनेको आकृति थियौ तिमी। मैले फुकेको धुवाँले बनेको आकृति थियौ तिमी। खिल्ली सकिन नपाउँदै बिलायौ। अर्को खिल्ली तानेर फुक्दा त अर्कै आकृति बन्यो। अब जति खिल्ली सकिए पनि तिम्रो आकृति बन्ने छैन। अब कोही अरूले फुकेको खिल्लीमा तिम्रो आकृति देखेँ भने मेरो क्यान्सर फेरि पलाउनेछ। यसलाई म कतिवटा खिल्लीले निको पारौँ। अब तिमी बाटोमा नभेटिनु। मैले तिमीलाई नदिएका सौगातहरूले अझै मलाई रातभरि जागै राख्छन्। मैले तिमीलाई नदिएका सौगातहरूले अझै मलाई रातभरि जागै राख्छन्। उसले दिएका सौगातहरूमा कतै मलाई खोजिरहेकी त छैनौ। मैले तिमीलाई नदिएका सौगातहरूले अझै मलाई रातभरि जागै राख्छन्। उसले दिएका सौगातहरूमा कतै मलाई खोजेकी त छैनौ। मैले तिमीलाई नदिएको फुलको काँडाले
मैले तिमीलाई नदिएको फुलको काँडाले मलाई अझै पनि घोज्छ। मैले तिमीलाई नदिएको फुलको काँडाले मलाई अझै पनि घोज्छ। उसले दिएका फुलका बुकेहरूमा अल्झिएकी त छैनौ। उसले दिएका फुलका बुकेहरूमा अल्झिएकी त छैनौ। अब फेरि तिमी बाटोमा भेटिए मलाई ती ओइलिएका फुलहरू फेरि मेरो झोलाबाट निकाल्न मन लाग्छ। अब तिमी बाटोमा भेटिए मलाई ती ओइलिएका फुलहरू फेरि मेरो झोलाबाट निकाल्न मन लाग्नेछ। ती खुइलिएका सौगातहरू मलाई फेरि तिमीलाई दिन मन लाग्छ। अब तिमी बाटोमा नभेटिनु। अब तिमी बाटोमा भेटिए त्यो बेहोसीमा मातिएर म त्यो बाटो छेउमै पल्टिनेछु। अब तिमी बाटोमा भेटिए त्यो बेहोसीमा मातेर म त्यही बाटो छेउमै पल्टिनेछु। मेरो घर फेरि फर्किएर आउनु छ मलाई। अब अँगालेर मलाई मेरो घरसम्म कसले ल्याइदिनु। अब तिमी बाटोमा नभेटिनु। अब तिमी बाटोमा भेटिए तिमीतिर फर्किँदा मैले मेरो बाटो फेरि बिर्सनेछु। अब तिमी बाटोमा भेटिए तिमीतिर फर्किँदा मैले मेरो बाटो फेरि भुल्नेछु। अब तिमी बाटोमा नभेटिनु। अब तिमी बाटोमा भेटिए म फेरि बाटोमै हराउनेछु। अब तिमी बाटोमा नभेटिनु। अब तिमी बाटोमा नभेटिनु।